आजसम्म हामीले पत्रचार गरेकोमा चाहिँ हाम्रो सञ्चात राजु विष्ट र हाम्रो निरज जिम्बाकोबाट चाहिँ कुनै पनि उत्तर आएको छैन। जिटिएबाट भर्सक हामीलाई बोलाएर उहाँहरूले कामै नगरे तापनि हामीलाई त्यो पत्रको केही न केही अलिकति भए पनि फिडब्याकहरू चाहिँ दिनुभएको छ। अब पनि दार्जिलिङमा ट्राफिक जाम समस्याको समाधानको पहल नभए गाडी थन्काएर विश्राम गर्ने साथै भोट बहिष्कारसम्म गर्ने चेतावनी हिमालयन यातायात समन्वय संगठन दार्जिलिङले आज पत्रकार सम्मेलन मार्फत दिएका छन्। आज भएको संगठनको वार्षिक आम सभापछि पत्रकारहरूसित कुराकानी गर्दै यस्तो चेतावनी दिएका हुन्। आजको सभामा 9 वटा प्रस्तावहरू पारित गरी उक्त प्रस्तावहरू आगामी 4 जुलाई भित्रमा जिटिए दार्जिलिङका सांसद राजु विष्ट, जिटिए सभासद अजय एडवर्डलाई बुझाउने भएको हिमालयन यातायात समन्वय संगठनको तर्फबाट पासङ शेर्पाले बताए। आफूहरूले पहिलेबाट गरेको पत्रचारको अन्यले जवाफ दिए पनि सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाबाट कुनै पनि जवाफ नआएको साथै सांसद राजु विष्ट एवं जिटिए सभासद अजय एडवर्ड दार्जिलिङमा हुने ट्राफिक जाम विषय आजसम्म नबोलेको पनि उनले आरोप लगाए। आजको सभामा विभिन्न चालक संगठनहरूबाट लगभग 200 जना प्रतिनिधिहरूको उपस्थिति रहेको बताउँदै आगामी दिनको कार्यक्रम कानूनको परिधिभित्र रहेर गर्ने पनि शेर्पाले बताए। यसका साथै दार्जिलिङमा समतलतिर कुद्ने ठूला सरकारी बसहरू क्यापेसिटीदेखि ज्यादा मान्छे बोकेर कुदिरहेका छन्, जसमा स्थानीयले बसमा ठाउँ नै पाउँदैन। यस विषय पत्रचार समेत गरेको सभामा उपस्थित सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसनका पदाधिकारीले बताउँदै बसहरू जिटिएको अन्डरमा राखिनुपर्ने सुझाव पनि। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको है एउटा वार्षिक सभा हामीले आयोजना गरेका थियौँ है। र अब वार्षिक सभा आयोजना गर्नुको मुख्य उद्देश्य नै अब हामीले जहिले पनि भन्छौँ पहाडमा हाम्रो चालक साथै हाम्रो जनसाधारणलाई जुन असुविधाहरू भइरहेछ है त्यो विषय चाहिँ हामीले जसरी भए पनि समाधान गर्नुपर्छ भनेर बारम्बार हामीले पत्रचारहरूदेखि लिएर सबै कामहरू गरिरहेछौँ। र आज चाहिँ हामीले सम्पूर्ण हामीसित जडित चालक दाजुभाइहरूलाई बोलाएका थियौँ। यसमा हाम्रो आज 150 देखि लिएर 200 सम्म चालक दाजुभाइहरूको उपस्थिति थियो है। र यो सभामा सम्पूर्ण चालक दाजुभाइहरूले चाहिँ आजको सभामा एउटा निचोड गरेको छौँ कि अब एकपल्ट अन्तिमपल्ट भनौँ या यो आजसम्म सम्बन्धित विभाग है हाम्रो दार्जिलिङको राजनेताहरूले जतिवटा पनि हामीलाई आश्वासनहरू दिएको छौँ र अहिले जतिवटा हामीले समस्याहरू झेलिरहेछौँ है त्यसको एउटा पत्रचार गर्ने है। र त्यो पत्रचारहरू गरे पश्चात उहाँहरूले हामीलाई कुनै पनि सुझावहरू अथवा कुनै पनि काम गर्दैन भने हाम्रो समस्यालाई लिएर है त्यस पश्चात चाहिँ आउने दिनमा हाम्रो चालक दाजुभाइहरूले आज सभामा सबैको निर्णय अनुसार चाहिँ हाम्रो चालक भाइहरू आउने दिनमा विश्राम गर्ने है। हामी स्ट्राइक भन्दैनौँ। हाम्रो चालक दाजुभाइहरू एकदमै थाक्यौँ अरे यो ट्राफिक जामले गर्दा यो गाडी रोक्ने ठाउँहरू असुविधाहरू भएकोले गर्दा चाहिँ धेरै थाकेछौँ हामी है। र हामी विश्राम गर्ने अथवा अब आउने दिन विधानसभाको चुनाव हुँदैछ, हामी कुनै पार्टीको विरोधमा पनि होइन, कुनै पार्टीलाई सघाउनु पनि होइन है। हामी भारत सरकार र पश्चिम बङ्गाल सरकार र सबैलाई देखाउनु हाम्रो दार्जिलिङको चालकहरू दार्जिलिङको जनसाधारणहरू चाहिँ ट्राफिक जाम र अरू समस्याले चाहिँ एकदमै दुखित छौँ भनेर देखाउनुको लागि सायद हामी यो चुनाव बहिष्कारहरूतिर पनि जान्छौँ होला है। तर लोटा छ भने हामी लोटामा पनि भोट हाल्छौँ है। यो आजको सभाले चाहिँ यो निर्णय लिएको छ र आउने दिनको भावी कार्यक्रमहरू हामी कसैलाई दुःख नदिने है कानुनको दायराभित्र गरेर गर्ने आजको सभाले चाहिँ निर्णय लिएको छ। अरू बेसी हाम्रो भन्नुपर्ने कुरा केही पनि रहेन। विश्राम भनेको कस्तो विश्राम भनेको चालकहरू गाडी घरमा राखेर हामी बस्ने जबसम्म हामीलाई सुविधाजनक अबदेखि चाहिँ तपाईँ हजुरहरूलाई चाहिँ यो कामहरू हामी गर्नु सुरु गऱ्यौँ। हामीले यो पनि भनेको छैनौँ तपाईँहरूले ट्राफिक जाम आज नै समाधान गरिदिनुहोस् भनेर कहिल्यै भनेको छैनौँ। तर एटलिस्ट पहलहरू गरिदिनुहोस्। जुन बाटोहरू हाम्रो रेली पछि बाटोहरू बनिँदैछ भनेर त्यहाँनिर हामीले हेऱ्यौँ। जिटिएका कतिजना पदाधिकारीहरू तल रुङदुङको त्यहाँतिर गएर बाटोहरू बनिँदै गरेकोहरू उहाँहरूले देखाउनु भयो, एकदमै राम्रो। त्यसलाई हामीले स्वागत गर्नुपर्छ। त्यो बाटोहरू कहाँसम्म पुग्यो, नयाँ बनाउने परियोजनाहरू के छ त्यो सबै हामीले यो पत्रमा लिखितमा हामीले उहाँहरूलाई दिँदैछौँ। उहाँहरूले हामीलाई यो काम हुँदैछ, अब आउने दिनमा योहरू कामहरू हुन्छ भनेर हामीलाई
सेटिस्फाई हुने खालको एउटा सन्देश दियो भने हामी यो विश्राम गर्ने त कामै आउँदैन। यो विश्राम गर्नुको मुख्य उद्देश्य पनि हाम्रो समस्या चाहिँ समाधान गरिदिनुहोस् न भनेर हाम्रो दार्जिलिङको राजनेताहरूलाई हामीले एउटा अपिल गरेको, खालि उहाँहरूको विरोध पनि गरेको होइन। यहाँ दार्जिलिङमा जति पनि राजनेताहरू छ सबै हाम्रो अभिभावकै हो। हामी जहिले पनि भन्छौँ उहाँहरू हाम्रो अभिभावक हो। उहाँहरूलाई हामीले हाम्रो विरोध जनाएन भने हाम्रो विरोध जनाउने जग्गा पनि छैन। हामीले जहिले पनि भन्छौँ जिटिए त झन् हाम्रो क्षेत्रीय प्रशासन हो, हामीले भन्ने जग्गा नै जिटिए हो। र धेरै जस्तो पत्रहरू पनि अहिले हामीले तयारी गरेकोमा जिटिएलाई नै गरेका छौँ। आशा छ उहाँहरूले हाम्रो यो समस्याहरू सुनेर समाधानको मार्गमा अगाडि बढिदिन्छ भन्ने आशा गरेको। कहिलेदेखि चाहिँ तपाईँहरू यो विश्राममा जाने हेर्नुहोस्, पत्र त हामीले पठाइहालेको छैनौँ है। अब पत्र पठाएपछि उहाँहरूको एन्सर कस्तो आउँछ। तर एउटा खुसीको कुरा चाहिँ के छ भने हालैमा जिटिएमा एउटा ट्राफिक एडभाइजरी कमिटी बनियो है। त्यो कमिटीले पनि केही काम गर्छ भन्ने उहाँहरूले एउटा आश्वासन दिएको छ है। र त्यो कमिटीले पनि काम गरेन, उहाँहरूकोबाट पनि केही आएन भने चाहिँ हामी अवश्य विश्राम पनि जाने। अब त झन् विधानसभा चुनाव पनि आउँदैछ है, त्यसमा हामीले बाइकट पनि गर्नु एउटा सोच्छौँ है, गर्छौँ पनि होइन, सोच्ने छौँ भने। किनकि अरू बेला चाहिँ हामीलाई सरकारको दण्ड चाहिँ हामीलाई पुरा पर्छ है, केरियरको फाइन अरे, भेल टिटी लगा अरे। अब जनताको पनि टाइम आयो नि त, जनताले पनि केही गर्ने, यो चुनावमा चाहिँ जनताले पनि केही गर्ने समय आएकोले गर्दा चाहिँ अब हाम्रो पनि समय आएको छ। हामीलाई भनेको जस्तो न्याय पाएन भने चाहिँ हामी यो सबै काम गर्नुमा अगाडि बढ्नेछौँ। के कतिवटा माग दिएर आजको पारित होइन, हाम्रोमा मागहरू त हेर्नुहोस्, तपाईँकै च्यानलमा भने हाम्रोमा त थुप्रै छ। तर आज हामीले चाहिँ 9 वडामा चाहिँ हामीले प्रस्ताव पारित गरे। 9 वडामा चाहिँ प्रमुख मागहरूमा चाहिँ हाम्रो यहाँ सम्पूर्ण चालकहरूले आजको सभाले प्रस्ताव पारित गरे। त्यसमा सबैको सहमति छ। त्यो पत्र चाहिँ हामी चाँडो नै जिटिएदेखि लिएर इभन राजु बिष्टलाई पनि दिन्छौँ। हामी अजय एडवर्ड जो चाहिँ यो जिटिएका विपक्षी दलका नेता हुनुहुन्छ उहाँलाई पनि दिनु पर्यो। किनकि उहाँहरू पनि राजु बिष्ट भयो, हाम्रो अजय एडवर्डज्यूहरू, उहाँहरू कहिले पनि ट्राफिक विषयमा बोलेको मैले देख्दिनँ है। उहाँहरू पनि यहाँ इलेक्टेड हो, राजु बिष्ट पनि यहाँ हाम्रो जनप्रतिनिधि हो, उहाँले पनि ट्राफिक विषयमा कुनै पनि बोलेको देख्दिनँ। हुनु त उहाँले कतिवटा पहलहरू गर्यो भनेर सोसियल मिडियामा त भन्नुहुन्छ, र त्यसको ठोस हो कि होइन भन्ने एउटा प्रमाण पनि हामीले सायद अब माग्नुपर्छ होला जस्तो मलाई चाहिँ लागेको छ। सुन्नुहोस् न, विश्राममा जानु भन्दैछ तपाईँहरूले। आजभन्दा 1.5-2 महिना अगाडि चाहिँ किन यो मिटिङ नगरेर विश्राम? अब त सिजन पनि तुर्यो होइन, सिजन तुरेर चाहिँ कसरी विश्राम भन्नुहुन्छ? त्यसमा प्रेसिडेन्ट होइन, अहिले हामी विश्राममा भने अहिले सिजन तुरेको चाहिँ के भने हाम्रो पहाडी क्षेत्रमा हेर्नुहोस् है, इन्डस्ट्री भनेको नै ठुलो इन्डस्ट्री नै भनेको चिया बगान र हाम्रो यो टुरिज्म हो। र हामीले जब टुरिस्ट दार्जिलिङमा आउँछ एकै दिनको स्ट्राइक गऱ्यो भने हाम्रो सम्पूर्ण चालकहरूलाई ठुलो मार्का पर्छ। किनकि हामी चाहिँ यो टी गार्डन र यो टुरिज्ममाथि नै डिपेन्ड भएकोले गर्दा मैले विश्राममा जान्छ आज भनेको होइन। आजको सभाले चाहिँ के भन्दैछ भने सबै भाइहरूले होस् जेसुकै होस्, अब हामी पहिला त्यत्रो 40 दिनको स्ट्राइकहरू त गऱ्यो, अब यसपालिको विश्राम चाहिँ हामी सायद सिजनमै गर्छौँ होला, अफ सिजनमा गर्दैनौँ। किनकि अफ सिजनमा गर्दा चाहिँ यस्तै क्वेसनहरू आउँदो रहेछ कि हामी फुर्सदमा खालि यो कामहरू गरेको जस्तो भएकोले गर्दा यसपालिको विश्राम चाहिँ हामी सिजनमै गर्ने निधो गरेको छौँ। यो जुन चाहिँ पत्रचारहरू चाहिँ कहिलेसम्ममा गर्नु? पत्रचार हाम्रो त लेखिसक्यौँ, प्राय लेखिछौँ। हामी 4 तारिकको डेट हालेका छौँ। 4 तारिकभित्रमा चाहिँ हामी उहाँहरूलाई पत्रचार गर्छौँ। आशा छ उहाँहरूले पनि त्यसको एन्सर चाँडो नै दिन्छ। विशेष गरी म यहाँ भन्नु चाहन्छु, आजसम्म हामीले पत्रचार गरेकोमा चाहिँ हाम्रो सञ्चालक राजु बिष्ट र हाम्रो निरज जिम्बाकोबाट चाहिँ कुनै पनि उत्तर आएको छैन। जिटिएबाट भर्सक हामीलाई बोलाएर उहाँहरूले कामै नगरे तापनि हामीलाई त्यो पत्रको केही न केही अलिकति भए पनि फिडब्याकहरू चाहिँ दिनुभएको छ। तर म आज पनि भन्छु, राजु बिष्टज्यू अनि हाम्रो निरज जिम्बाज्यूलाई हामीले धेरैवटा पत्रचार गऱ्यौँ, उहाँहरूकोबाट एउटा पनि एन्सर नआएको। हामी र नमस्कार, म सिलिगुडी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट होइन हामी सिलिगुडीबाट आजको जुन हिमालयन ट्रान्सपोर्टको मिटिङमा हामी उपस्थित भएका थियौँ र यसमा हामी कमिटीमा पनि म जोइनिङ छु र हामी अगाडिदेखि नै यसमा जोइनिङ भएर मिलेर काम गर्दै आएको हौँ र हाम्रो पनि धेरैवटा डिमान्ड धेरैवटा माग गर्दै आइरहेको छौँ र हाम्रो सर्वप्रथम विशेष हाम्रो माग थियो स्टेट बस र आजदेखि माग होइन, यो हाम्रो धेरै दिन भयो हामीले यो स्टेट बसको माग गरेको होइन। आज हाम्रो पहाडमा यत्रो ठुलो बस कुद्दैछ, हामीले यो बसको विरोध गरेको छौँ कि बस कुद्दै नकुदोस्, तर बस एउटा सानो बस कुदोस्, कमसेकम जुन पहाडको लागि एउटा राइट छ। आज त जुन बस कुद्दैछ इस्लामपुर यो प्लेन साइडमा कुद्ने बसहरू यहाँ दार्जिलिङमा कुदिरहेको छ र बस यति बिघ्न भइसकिसक्यो। यो बसलाई धेरै कम्ती गर्नुपर्ने र बसमा जुन हाम्रो जनसाधारण मान्छे भन्दा ज्यादा टुरिस्ट आज बसले बोकेको छ। हाम्रो जनसाधारण लोकल मान्छेले
यो बसमा सिट पाएको छैन। जो हाम्रो खरसाङ सुनौदा चालबारीबाट चढ्ने मान्छेहरूले हाम्रो बसमा सिट पाउँदैन र बसमा पनि एउटा क्यापेसिटी हुनुपर्छ। आजको बसमा हेर्नुहोस् 40 जना 50 जना एउटा बसले ओभरलोड लिएर कुदिरहेको छ। यसमा कसैले रोकथोक गर्न सकेको छैन। रोकथोक छैन, उनीहरूलाई फ्री छ। यसमा पनि हामीले धेरै पटक हामीले जिटिए लालकोठीमा पनि हामीले बुझाएको छौँ, जिटिएमा पनि हामीले धेरै पटक पत्रचार पनि गऱ्यौँ। तर यो अब सुन्नै नहोला जस्तो हुँदा चाहिँ अब हामी पनि कुनै एउटा एक्सन गर्नुपर्छ भन्ने एउटा निर्णयमा पुगेको छौँ। तर अहिले हामी गर्न सक्दैनौँ, किनभने अहिले हाम्रो अफ सिजन लाग्यो र हामी यो आउनु दिनमा हामी सिलिगुडी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसन तर्फबाट हामी कुनै एउटा कठोर निर्णय लिनेछौँ र त्यो निर्णय हामी जतिखेर लिन्छौँ त्यतिखेर हामी सम्पूर्ण मिडियाकर्मी हजुरहरूको मार्फतबाट हामी जनतालाई पहिल्यै बजाएर सम्पूर्ण जानकारी दिएर मात्रै हामी गर्छौँ, किनभने हामी एकैचोटि जनतालाई हामी दुःख दिँदैनौँ। र आज हामीले धेरै सोच्दाखेरि हाम्रोमा जुन एनबिएसटी बस कुद्दैछ नर्थ, यही बस कुद्नु पर्थ्यो तर जिटिएको अन्डरमा कुद्नु पर्थ्यो एउटा, किन हाम्रो दार्जिलिङमा त एउटा जिटिए सरकार गठन हो नि त। तर आज किन जिटिएको बस कुदेन यहाँ, यो किन हाम्रो नर्थ बेङ्गाल एनबिएसटी बस कुद्दैछ हैन? यो जिटिएको अन्डरमा पनि कुद्नुपर्छ, किन यो रिम्युनेसन त हाम्रो जिटिएमै आउनु पऱ्यो नि त। यो जग्गाबाट कमाएको पैसा त हाम्रो जिटिएमा जानु पऱ्यो, तब त हाम्रो जनताले पनि पाउँछ। तर आज त पाएको छैन र हाम्रो धेरैवटा माग छ। जस्तो हाम्रो माग छ एउटा हाम्रो जुन यात्री साथी एप्स छ, अहिले यो नयाँ हो, 6 महिनादेखि चल्दैछ हैन। यसलाई पनि हामी ड्रप गर्ने धेरै कोसिस गर्दैछौँ र हामी जग्गामा पुगेको छैनौँ र यो पनि हाम्रो एउटै आन्दोलनमा सायद यो ड्रप गर्न हामी कोसिस गर्नेछौँ र जसमा आज हाम्रो यो भ्यालिडिटी हामी रिचार्ज गर्ने छैनौँ। आज हामीले दार्जिलिङ आरटिओमा पनि बताएको छौँ, हामी यो रिचार्जको एकदम विरुद्धमा छौँ र जुन दिन हामीले रिचार्ज गर्नुपर्छ भन्ने सरकारले हामीमाथि ठोस जब थोप्छ त्यो दिन हाम्रो जनसाधारण ड्राइभर हाम्रो जनता बाटोमा हुन्छ हैन। त्यो टाइममा हाम्रो जनता सबै बाटोमा हुन्छ या घरमा हुन्छ, या त हाम्रो सम्पूर्ण गाडी हामी अधिकारीहरूलाई जम्मा गर्छौँ, गाडीको चाबी होस् गाडी होस् हैन। किनभने हामीले त ट्याक्स पनि तिरिरहेको छौँ, सबै कुरा गरेर पनि हामीले फेसिलिटी पाएको छैनौँ। आज दार्जिलिङमा ट्राफिकको जामको समस्या आजदेखि होइन, धेरै सिजनमा हुन्छ, अहिले अफ सिजनमा छैन हैन। र यो जुन जति बाहिरको गाडी आउँदैछ यसलाई पनि त एउटा रोकथोक गर्ने एउटा जिम्मेवारी हो, यहाँको प्रशासनले जिम्मेवारी लिनुपर्ने हो। र हामीले प्रशासनलाई भनेको पनि थियौँ, यहाँको लोकल हाम्रो जिटिएमा पनि भनेको थियौँ, पार्किङ घुमदेखि उतै हुनुपर्छ। बाहिरको गाडी आयो भने त्यहाँ पार्किङमा अड्किनु पऱ्यो नि त, ठुलो गाडी होस् सानो गाडी होस्। आउनु त इन्डियामा प्राइभेट गाडी जहाँ पनि आउनु सक्छ, तर एउटा स्टपिज जग्गा हुनु पऱ्यो। हाम्रो दार्जिलिङमा स्टपिज छैन, उनीहरूले चलाउनु जान्दैन, पार्किङ गर्नु जान्दैन। गाडी हामी हमेसा हेर्छौँ होमस्टेको अगाडि टेढो राखी छोडेको हुन्छ। र यो जुन हाम्रो डाली मोनेस्ट्रीको मास्तिर धेरैवटा होमस्टे छ, हामीले धेरै खेप त्यो एउटा चौताराको छेउमा पनि हामीले ओर्लेर पनि हामीले धेरै खेप त्यहाँ मैले खुद डिआर गाडीलाई मैले सोद्धाखेरि हामीलाई होमस्टेले अर्डर दिएको छ भन्छ। त्यही जग्गामा अगर हाम्रो ट्याक्सी गाडी राख्दाखेरि उहाँ केस दिनु पुग्छ भने किन आज उहाँहरूलाई चाहिँ यति साह्रो छुट छ? यसमा पनि हाम्रो प्रशासनले अलिकति ध्यान गरिदिनुहोस् भनेर हामी चाहिँ तपाईँहरूको च्यानल तर्फबाट उहाँहरूलाई एउटा मेसेज गर्छौँ हैन। अरू केही पनि छैन हाम्रोबाट, यही नै हो। धन्यवाद। हजुर, नाम चाहिँ? मेरो नाम चाहिँ निर्मल छेत्री।